So hello and namaste everyone. Hope you guys are fine. After a long मेरो चाहिँ अब मनाङ पछिको भ्लग आउँदैछ है आउँदैछ भन्नाले आजको भ्लग हो स्याङ्जाको सोरेक मैदान भन्ने ठाउँ छ एउटा त्यहाँ चाहिँ गएर हामी भिजिट गर्नेवाला छौँ र के कस्तो छ म हल्का फुल्का भिडियो बनाएर युट्युबमा हाल्छु भनेर चाहिँ आज भ्लग बनाएको र के कस्तो हुन्छ आजको दिन भनेर तपाईहरुले हेर्नु होला है किप वाचिङ गाइज हेलो भन्नु अब के छ यहाँ 16 प्रो म्याक्स देखाउनु पर्छ ए म फोन घुमाउँछु जताततै ल साथी हामी चाहिँ अब जान लाग्यो छैन सो गाइज ल हामी चाहिँ हिँडिसक्यौँ अर्का भाइ चाहिँ आएनन् हामीसँग ए दाइ किन हो र तिमीहरू सुरुवातमा आउँछ के भन् ल साथी यो चाहिँ हाम्रो स्याङ्जा बजार म त बोल्नै बिर्सेछु यार भ्लग बनाएको भनेरै बिर्सेछु यस्तो हेर्नुपर्छ साथी हो गाडी आउँछ अगाडिबाट है ल हामी हिँडिसक्यौँ आज त हाम्रो गन्तव्य भनेको सोरेक हो साथीहरू है अब के भन्नु साथी भन्नु आउँछ हन्दिम भेट्नै छाडे हजुर बर्से ओहो कामराज के कस्तो छ उताको बाटो थाहा छैन साथीहरू गइन्छ 2-3 वर्ष अगाडि त गएको हो अब त्यतिखेरको बाटो अहिलेसम्म कस्तो भयो थाहा छैन हामीलाई चाहिँ अब यो पछाडि बसेको मान्छे त गइराख्ने मान्छे अब त्यतैको केटी भेट्न गइराख्नु परे बडा हरामी हो बेटा अब म चाहिँ कतै नहिँड्ने मान्छे परे त्यही भएर चाहिँ म ए मिया गाली भाइले फर्स्ट टाइम भन्नु र तिमीले फर्स्ट टाइम भन्नु एउटै हो के बोले भाइ अब के बोले साथी हामी चाहिँ राङखोला बजारमा छौँ अहिले चाहिँ है राङखोला बजार स्याङ्जाको राङखोला बजार अनि यो राङखोलाको त्यहाँ चोकबाट चाहिँ माथि गयो भने चिरुवा हो कि बिरुवा हो त्यो त गाउँतिर जान्छ र हामी चाहिँ यहाँ तल ज्ञानोदय स्कुल के स्कुल छ अनि मलाई पनि त्यति राम्रोसित थाहा छैन यताको बारे है चिसो भइरहेको साथीहरू दिउँसो घाम लागे पनि तातपत्ता कपडा चाहिँ लाएर हिँड्नु होला सबैजनाले मेरो हालत अलिक ठिक छैन भन्नाले बिरामी म पनि त्यही पनि म हिँड्थेँ के गर्नु भयो अनि साथी यतै सुन्द्रे खोला उता सुन्द्रे खोला भन्छ यसलाई के भन्छ कुन्नी ए सुन्द्रे खोलै भन्छ अरे यो चाहिँ काठ घर हो साथीहरू तर यहाँको ढुक्काबाट टाउकोसम्म जाडो हान्नु कस्तो ट्र्याक लगाएको थियो नि मैले फेरि हो त मास्किन क्यान मास्कियो र गेममा हाल्दाखेरि यस्तो थियो मैले त्यति 150 हाल्छु 150 हालिहालेँ हेर त केटीले कस्तो लुक्छ बडा हरामी हो बेटा साथीहरू कमेडी भयो के कमेडी यत्रो बेरसम्म उहाँबाट कहाँबाट अरे राङखोला कटेर होइन राङखोला जाँड खोलाबाट बोल्दै आएको साथीहरू लगभग यहाँ हाम्रो म 5 देखि 8 मिनटसम्म बोल्यो होला तर सब केही खिच्दैन त यार हेलुको बाटो देखाएँ हेलुको बन्दै गरेको बाटो देखाइदिएँ अर्जुन चौतारी जाने बाटो यहाँ हो भनेर देखाइदिएँ अनि त्यसपछि हेलुको जाम पनि देखाइदिएँ तर लास्टमा आएर केही खिच्दैन त
ब्लगर बनेका भन्ने त मलाई पो हो क्या यार। अनि हामी अहिले रानी रह आयो है, ठाउँको नाम के भन्छ है, धेरै इन्डियनहरू हालिन्छ फेरि नाउडाँडा पनि हालेको भन्छ त्यतिखेर त। ए अब हामी चाहिँ यहीँबाट तल जानुपर्ने हुन्छ साथीहरू है, रन्केला होला फेरि। यताबाट राम्रो बाटो हो क्या, कस्तो हेरिकेन कान्छीले एकै नजरमा भन्ने क्या। कैसे लोग रहते हैं यार यहाँ पर। ल साथी हो, हामी चाहिँ बयरघारीबाट तल बयरघारी त होइन, बयरघारीबाट तल झरिसक्यो। बयरघारी त होइन, त्यो चाहिँ नत्र बगरे बजार, मुलपानी, पाङछाङ। अनि धुलो खाइदिउँ। बर्खामा तिमी नकराकिन बसेन कि झर किन झराइ झर्छ भने कैन र म सोरेक फोन हान्छु कि यही बाटो रहेछ भन्छु के भयो त नि झर अनि भएन त नि। अनि हेरे सोल्टीहरूले मलाई, म भ्लगर हो के। यहाँबाट हामी यता जाने हो। किन राइट नि के बोलेको सुन्नु न। ए यो बाटो सोरेक जान्छ, यो पुल कटेर यता लेफ्ट साइड। हस् हुन्छ। अस्ति आउनु त आएको क्या, म बिर्सेर हो कि 3 वर्ष अगाडि आएको। ए हो यो बाटो जाने हो। यहाँबाट अफ रोड चाहिँ अहिले त बनाएको छ क्या हो। यसपालिको बर्थडे त एक घन्टा इक्लियर पिठा भाँडे मात्रै हुन त पैसा कमाए त्यहाँ त जान्न म त। ल साथीहरू, अफ रोड सुरु भइसक्यो, हामी चाहिँ सोरेकको यात्रामा छौँ। मैले 4-5 चोटि त भनिसकेँ होला है। अनि यता गाउँ यस्तो छ है, हिमाल ट्याक्क लाएर। के छ त अनि सोल्टी? ठिक नपर्छ छैन ठिक। ल साथी हो, हामी अफ रोडमा छौँ अहिले है। बाटो चिप्लो ठिकै छ, रमाइलो भइरहेको छ। 2 जना मात्रै छौँ। खानेकुरा केही लिएर आयो छैन हामीले, यसो पानी सानी केही लिएर आयो छैन। माथि के कस्तो छ थाहा छैन है। बाघ पनि भेटिन्न त यार। त्यो बाघसँग ताराबाजी लैले खेल्नुहुन्छ फेरि। यहाँ हामी साथी हो पहिला आउँदाखेरि होइन, यहाँ लोटेको क्या, यहाँ हामी यहाँ लोटेको। यहाँ त्यो हामी कति 3-4 जना साधन लिएर आएको थियौँ। अनि लोटेको त होइन, तेरा रमाइलो भएको थियो। अहिले चाहिँ बाटो यतिको भएछ, तर पहिला जस्तो थियो अहिले नै उस भएर पानी नपर्ने भएर। ल पहिला हाम्रो यहाँ रमाइलो भएको थियो त्यतिखेर, मेमोरिज है। ट्याक्क मेरो स्कुटर हेर यहाँ थियौँ, आडेस लाएर बसेको थियो। अनि साथीको बाइक त्यहीँ अगाडिपट्टि पछाडि थियो। हामी त गुल्टे छौँ पहिला त। त्यो रमाइलो भएको थियो। कलेजको साथीहरूसँग चाहिँ हामी चाहिँ 4वटा साधन थियो। तर मलाई यो माइकको यो इन्स्टा 360 को माइक मन पर्छ क्या मलाई। माइक होइन ओके जस्तो उसमा भयो, तर बोलेको साउन्ड चाहिँ राम्रो क्लियर आउँछ। ओके त्यो हामी मुस्ताङ जाँदा त गोप्रोले कस्तो आवाज यस्तो चिपे थिएन, तर अहिले चाहिँ यसले चाहिँ यस्तो राम्रो। मैले यत्रो घुम्नु जाँदाखेरि पनि माइकै युज गरेको छैन साथीहरू, सबै इनबिल्ट माइक। अनि यसैले राम्रै खिचिरहेको छ है। मैले अहिलेसम्म कुनै अरू माइकहरू युज गरेको छैन। हो र यस्तो धुलो पिठो बाटो पो रहेछ।
बाटो झन् त्यस्तो खान्छ नि चाहिए लेकिन कोही कुछ भी नहीं है बाइक आयो सरर र माथिबाट हामी तलबाट यता कताबाट आउनुहुन्छ भनिहाल्नु है विली उक्ली अनि मलाई अर्को कुरा भन्न मन लाग्थ्यो के यो भ्लगमा हेर्दाखेरि के होइन बाटो अप्ठ्यारो बाटो पनि कस्तो सजिलो जस्तो देखिन्छ होइन तर क्यामेरामा हेर्दाखेरि के तर त्यस्तो सजिलो हुन्न है साथीहरू कस्तो भनेको अस्ति मनाङको बाटो है हामी तलन्दा पछाडि बस्दाखेरि कस्तो कस्तो अफरोड थियो तर क्यामेरामा त्यस्तो अफरोड होला जस्तो देखेको थिएन तर अफरोड त यस्तो मिठो अफरोड है अनि हेऱ्यो बाटा मेरो स्कुटरले ताने थिएन अस्ति नै डबल नतानेको सिङ्गल त ताने अझै यो बाटो त अस्ति नै त ढुङ्गा बाख्रा गाई बाख्रा हिँड्ने जस्तो थियो अझ अहिले खसौला घुम्ती त गर्नु पर्यो न त गाडी त्यस्तै ला वालिङबाट आउनुभयो भने यो बाटो आउनुहुन्छ है साथीहरू यो बाटो ठकै लानु लागिसक्यो यो बाटो वालिङबाट आउँछ साथीहरू वालिङको बाटो आउनुभयो भने राम्रै छ यो बाटो होइन त के को राम्रो हो त्यतिखेर त थिएन कि अहिले त्यति त कुनै बाटो पनि राम्रो थिएन अहिले राम्रो भएर चाहिँ यो बाटो यतिको अब त्यो बेला मैले भ्लग बनाएको भए आइयो साथी हो 3 2 1 अहिले फेरि धेरै एक्साइटेड हुँदाखेरि आइयो साथी हो सोरेक आइयो ए यो सोरेक जाम है प्याराग्लाइडिङ यिनीहरू नि आएछ कहाँ त नि घममै हामफाले त यार झारीमै हुन्छ पर्फेक्ट ल्यान्डिङ झारीमै हामफालिदियो यार सिकेका हुन् कि के यिनीहरूले त्यही हो लाग्यो क्या झ्याममा हामफाल्यो त के अरे ल हामी अब अगाडि गइन्छ हल्का कस्तो रमाइलो भइरहेको रमाइलो भयो घुम्न पाएको किन हुन्थेन रमाइलो घुम्न पाएपछि नि रमाइलो हो नि त घर कस्तो हुन्छ नि हामी त अनुहारै देखेन होला सोरेको मैदान यही हो के भन्ने त उसहरू होमस्टेहरू खोलिरहेको यता होमस्टेहरू छ टन नै आउनुहोस् मान्छे हुँदैन बेलुका जान्छ हो बेलुका घर जान्छन् यहाँ बस्दैनन् कि कहाँ बस्छन् त यहाँ गेट हामी कताबाट छिर्ने हो यहीँबाट र उता पनि छिर्ने ठाउँ त छ अब सिँढी धेरै चढ्नु ल साथी हो हामी सिँढी उक्लिँदैछौँ अनि तपाईँलाई स्याङ्जाबाट सोरेक आउनलाई हामीलाई चाहिँ 1 घन्टा लाग्यो तपाईँहरू पनि आउँदै हुन्छन् स्याङ्जा बजारबाट हामीलाई चाहिँ 1 घन्टा अब तपाईँहरू पनि त्यही हो तल बयरघारीबाट चाहिँ लगभग आधा घन्टा जस्तोमा चाहिँ माथि आइन्छ अनि आउनु होला साधन उहाँ राखेर यहाँ ट्याक्क फोटो खिच्ने साधनबाट यो मैदान सोरेक मैदान लेखेको देख्ने गरेर होमस्टेहरू छ मान्छे बस्दैनन् अरे बेलुका त दिउँसो मात्रै अरे अनि बेलुका आयो भने मान्छेहरू कहाँ बस्छन् त अनि टेन्ट गाडेर यतिकै ओपन सेट यहाँ बस्छन् र रियरली बस्दिन्छन् कि अब बस्यो भने नि मतलब अरू ठाउँ होमस्टेमा बसे जस्तो बेलुका खाना पाइने त्यो हामी त्यहाँदेखि खाना पकाएर त्यस्तो दिँदैन आफै पकाएर खाने यतिकै सुत्न मात्र दिन्छन् आफू नि त्यही कुरेर त बस्छन् तर छैन ठिक छ ल कपाल काट्न पर्ने हो म त जङ्गली जस्तो देखेँ हाम्रो साथीहरू माघमा चाहिँ मेरो बर्थडे यस्तै छ अनि काट्न हुन्न क्या मेरो बर्थडे आउनु ला भन न सबले पार्टीमा बर्थडे आउनु लाग्छ पार्टी हुन्न है साथीहरू पार्टी खाना हुन्न यस्तो घन्टी बजाउनु पर्छ
सब्सक्राइब बटनको साइडको घन्टी हुन्छ है पार्टी खानुपर्छ। त्यही हो साथीहरू गयो सोल्टीहरू हामी पनि कस्तोजना उहाँहरू ट्याङ फोटो खिच्नुपर्छ अनि जाने हो है। फोटोग्राफर भ्लगर युट्युबरको पार्टी नखाएर हुन्छ खानुपर्छ पार्टी। त्यत्रो पैसा कहाँ तर लाउने भनेको कि सेयर बजारमा ल्याम्बोर्गिनी किन्दै हो कि म स्यान एन्ड्रिजमा ल्याम्बोर्गिनी पर्दैन अहिले स्यान एन्ड्रिजमा क्याम्पिङ हाने रहेछन् साथी हो क्याम्पिङ। तपाईँहरू पनि आएर क्याम्पिङ हान्न सक्नुहुन्छ। ए घुम्ने मान्छेहरू आएन उता माथि माथि हान ए घुम्ने होइन बाख्रा हेर्ने रहेछन् यतैका घुम्ने मान्छे त उहाँ तल हिमाल कस्तो राम्रो ए हिमालकै नजिक गएर आएको मान्छे हामी त अब के भन्ने है। धेरै पछि भ्लग बनाइयो प्याराग्लाइडिङ हुँदैछ यता चाहिँ सारा अच्छा चल्ता ल साथी अब चाहिँ झ्याउ लायो। अब झ्यामझुम अलिअलि फोटो खिचेर फर्किने हामी चाहिँ। साउन्ड कस्तो आयो तर यसको साउन्ड भवाले आउँछ। अस्ति एक्सिडेन्ट हुँदाखेरि यो सब कोत्रिएर आफै यत्तिकै हाम्रो स्याङ्जाको जल्दो बल्दो प्रोफेसनल फोटोग्राफर बिहा पर्दा सम्झिनु होला मलाई। बिहा पर्दा मलाई सम्झिनु होला म आइहाल्छु फोटो खिच्न जहाँ भयो नि। अनि उहाँ पिकनिक खाइरहन् साथीहरू। डाँडा सोरेकको यही हो कि डाँडा काँडाहरू यिनीहरू हुन्। अनि उहाँ छ ऊ त्यो जङ्गल पनि हो त्यहाँभित्र नि जे फोटो खिच्नलाई यसो अलिअलि राम्रो ठाउँ हो भनौँ न। अनि पहिला आउँदा हामी यहाँ बसेर खाजासाजा खाएर निस्केको दाउराको मुढासुढा रहेछन् गीत बजाइरहन् रमाइलो गरेर नाचे। फोटोग्राफर हुनु पनि गाह्रो साथीहरू। फोटो खिचे आधा घन्टा भइसक्यो म फोटो खिचेको छु के अझै चित्त बुझेको छैन केटीलाई चाहिँ के गर्ने होला है। मेरो 2टा फोटो खिच्यो मलाई चित्त बुझिसक्यो उहाँ पुगेन अरे के गर्ने होला है। खिचिदिउँ न त एकछिनै एकदम सुनिरहनु भयो साथीहरू सबै सबै मिले तिमी यसै राम्रै हौ। र हाम्रो खाजा आइसक्यो साथीहरू। अब खाजा खाएर टक्क लगाएर जानुपर्ने हुन्छ के छ सोरेक मैदान। ल साथी हामी सोरेक मैदानलाई छोडेर अब हिँडौँ अगाडि लानु। यता त गाडी नआउँदो रहेछ नि क्या हो त्यो त गाउँतिर जाने गाडी त हुनुपर्ने हो। गाउँतिर जाने उता गाउँ छ भनेको नि त्यो त तल वारिङपट्टि आउँछ त्यही त यताबाट तल ल झऱ्यो हामी त सल अनि त्यो त सल बग्छ नि त यो इन्जिन स्टार्ट गर्दा त्यस्तो इन्जिन ब्रेक पनि लगाइरहेको हुन्छ गियरमा हुँदा त्यही भएर हो नि त। कहाँ जाने के को बाइक सिक्ने के बोलेको घर बाइक छ सिक्ने अरे 1 घन्टा सिकाइदिन्छु भनेर ल हेर यो भनेको किल स्विच हो त्यो मलाई पनि थाहा के त्यो ब्रेक अनि क्लच भनेको हाम्रो जिन्दगीको केही नै होइन क्लचले चाहिँ अब स्कुटरहरूमा क्लच हुन्न होइन भन्नाले जिन्दगी नै जिन्दगी भयो थियो यो भनेको। अनि त्यसै हरेसी ब्रेक पनि तात्ने भएन धेरै ब्रेक लाउनु परेन हामीले नत्र हामीले बाइकहरूको धेरै जस्तो ब्रेक तात्ने प्रब्लम हुन्छ। राखी मजाक धेरै भयो साथीहरू बाटो अप्ठ्यारो आयो अब ल ल ल ल ल ल ल
साथीहरू मैले घुम्न जाँदा जहिले नि एउटै जुत्ता किन लाएर हिँड्छ भन्नु होला, किनभने बाइक चलाउँदाखेरि गियरले जुत्ता खाइदिन्छ अनि त्योहरू मलाई मन लाउन्न। अनि त्यहाँ यही जुत्ता क्याच नलाएको मैले। हामीसँग जुत्ता त छ है? छ। ए बा साथी हो बर्थडे आउँदैछ, जुत्ताको साइज 41 हो के अरे बिचरा राखमै। त्यो जुत्ता खाइदिन्छ अनि त्यहाँबाट अरू जुत्ता लाउन मन लाउनु क्या। त्यो जुत्ता अस्ति एकचोटि लगाएको थोरै भयो अनि त्यो जुत्ता त नजाँदो रहेछ क्या नयाँ जुत्ता। राइट हो दिदी। यो हेलो बजार है साथीहरू। अनि त्यसपछिको भनेको यता अझै विकसित भएको कि भएन थाहा छैन। यो नि कहिले विकसित हुन्छ भनेको यो बाटो हेर्नु त कहिले उहिले अरू यस्तो थियो। यो तलको यो लेफ्ट चाहिँ अर्जुन चौपारी जाने बाटो 7 किलोमिटर रहेछ अर्जुन चौपारी। म त यहाँ बस्नै मिल्दैन हो, झरेर होइन। एकछिन है ताला म उहाँ हाल्छु भनिरहेको छु। हे आमा तारै हात उता खान्छ यार। अन्त हाम्रो चाहिँ मजाले ए बिचरा ल साथी हो स्याङ्जा आइयो। अब हामी फेरि छन त हामी स्याङ्जामा एकछिन, तर अब के छ? वेलकम टु माई ब्लग। ए म ब्लगमा आएँ के रे? मलाई 10,000 ल्याऊ। अझ खारो होला नि होइन? म त आवाजले चिनेको छैन, अझै मान्छे त चिने छैन। नबोल्न पर्ने रहेछ बरु, टाउको मात्र हल्लाउनु पर्ने रहेछ। टाउको मात्र को जड्डु हुन्? मैले पनि चिनिनँ। ए जड्डु आज क्या के नलडे छन् बाटोबाट गुल्टिरहेको। सोरेक राम्रै रहेछ, ठिकै रहेछ। भ्लग त अस्ति बल्ल भ्याइयो। तराई गएको क्या तराई। बाइक वासिङ कार्यक्रम हुँदैछ हाम्रो। ल साथी हो बाइक वास पनि भयो र अरू चाहिँ जानुपर्छ। मान्छेले धन्दैले अलिकति छेउमा टेकेर त गुल्टिने यार। ओहो साँच्चै हो। ल हामीले त सकियो। हामी बिस्तारै गएको नि, अनि कुदेर गयो भए त अघि नै आइन्थ्यो नि।
भिडियो त आउँछ नि युट्युबमा युट्युबमा भिडियो त ढुक्कै आउँछ खिचिरहेको छैन र स्टार्टिङ पनि मबाट एन्ड पनि मैबाट हो ल ल है त ल ल भनिदिनु न त मामा यहाँ अब ग्राहकहरू लाइट गएको बेला आउँदा यस्तो अँध्यारो भएको बेलामा होइन त्यही राख्यो किन अँध्यारो भयो